हेलो साथीहरू, नमस्कार नमस्कार, वेलकम एन्ड वेलकम ब्याक माई युट्युब च्यानल ज्योति कार्की अफिसियलमा। आज फेरि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। मलाई आशा छ तपाईँहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ र आरामै हुनुहुन्छ भन्ने आशाको साथ आजको म नयाँ भिडियो सुरु गर्न गइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ, मेरो वरिपरि चाहिँ सम्पूर्ण खेतहरूमा चाहिँ धानको बाला झुलिसकेको छ। असार महिना लाग्न लागिसकेको छ अनि कति रमाइलो उमङ्ग छाएको छ। असाध्यै रमाइलो वातावरणमा, तर गर्मी चाहिँ असाध्यै उखरमा प्रचण्ड गर्मी चाहिँ गर्दैछु। हजुरहरूले त्यो थाहा पाउनको लागि मेरो भिडियो हेर्नुपर्ने हुन्छ। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। त्यसपछि मेरो भिडियोमा, मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला, ताकि मेरो नयाँ भिडियोहरू तपाईँहरूमा सबैभन्दा पहिले चाहिँ नोटिफिकेसन आउनेछ भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। हेलो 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 श्रीमती सिउ, यो के भन्छ, यो अर्ग्यानिक चिज नल्याएको धेरै भयो थियो नि त। यो अर्ग्यानिक यो दबाई म भर्खर टिपेर आइपुगेँ है। किन भन्दा यस्तो घाम उखरमा उसले प्रचण्ड गर्मीमा यस्तो मेहनत गर्ने हो, के हो यसको नाम भनिदिनु। यो चाहिँ घुइँ हो साथीहरू, यो चाहिँ एकदम दबाई हुन्छ, हजुरहरू पनि खानु होला। म चाहिँ यो भर्खर खोलाबाट भर्खर टिपेर भर्खर आइपुगेको। कहाँ पाउँदो रहेछ भन्नु त? खोलामा हो र, तपाईँ एक्लैले यत्रो टिपेको कति मेहनत हो। मेरो त यो देखेर मुखमा थुक आइसक्यो, पानी आइसक्यो। यो कहिले खान मिल्छ भनिदिनु त, स्पष्ट जानकारी दिनु त। यो अब पखाली टट्टो लाएर पखालेर राखेर अनि टक्क सफा गर्ने, अनि यसलाई अब आज पिरो खुवाएर पिरो खुवाएर अनि टक्क भोलि बिहान चाहिँ पकाएर खाने हो। ल, भोलि बिहान चाहिँ अब टक्क लाएर, अब खायो भने बेलुका नखाने, बाल्लो लाग्छ करक करक। अब भोलि बिहान खाने, भोलि बिहान चाहिँ हामी यसमा चाहिँ ट्याक्क लाएर मुखबाङ गर्ने हो नि त्यसको। यसमा जोडेर आउँछ कि फेरि यो अब टिर्नगाङमा पुरै देखाएर खोलातिर मोबाइल समाउनु यी उठाउनुहुन्छ नि त। त्यही भएर बुढाहरू थुप्रो थियो, बुढाहरूलाई पनि 20 रुपियाँ पैसा दिएर लिएर गएको मैले। त्यस्तो भयो, कहिले टिपेन भने ल अर्को पटक चाहिँ अब टिप्न गएको नि बनाउँला, अहिले चाहिँ मुखबाङको मात्रै बनाउने। अर्को चोटि चाहिँ टिप्न गएको नि बनाउँला नि त, अनि यो चाहिँ भोलि अब खाएर आउँछ यसमै भोलि। यो र यो अहिले पिठो हालिदिनु नि त, ल पिठो यो अहिले होइन, यो सफा गरेर अनि मात्रै उगाउनुपर्छ, अनि सम्भव हुँदैन नि त। हो के गर्दै हो, राम्रोसँग पखालेन नि त फेरि। ल है गाइजहरू, आज चाहिँ हाम्रो मुखबाङमा चाहिँ यो घुँगी हुनेछ। यो चाहिँ एकदमै जडीबुटीयुक्त औषधीजन्य पदार्थ हो, अनि यहाँनिर हाम्रो छोरोले पनि घुँगी धुँदैछ। छोरो के गर्दै हो भनिदिनु न, थालमा हाल नपोख न छोरो, नपोख। यस्तो इम्पोर्टेन्ट चिज, मिठो चिज पोख्नुहुन्छ। के खाना हो यहाँ फेरि? कुखुराले नि पुछार हल्लाउँदो रहेछ त लाएर। यो चाहिँ हामीले घुँगीलाई पिठी बनाएर राखेको थियो हिजो, अनि हिजो चाहिँ ल घुँगीलाई हिजो बेलुका चाहिँ चट्ट लाएर खोलाबाट टिपेर लिएर आएर हामीले चाहिँ यहाँ यसको चाहिँ अब पेटमा चाहिँ अब विभिन्न किसिमको लेउहरू, खोलाको ढुङ्गा बालुवाहरू, अनि यसको गुहरू हुन्छ होइन, अनि त्यसलाई चाहिँ हामीले फाल्नको लागि यसलाई पिठो खुवाएर राख्छौँ। अनि पिठो खान्छ, पिठो खाइसकेपछि सबै पेटभित्र भएको जति फोहोर जति जम्मै थाल्छ, अनि यसरी मजाले वास गर्छौँ। अनि वास गरिसकेपछि बल्ल यसलाई हामीले के गर्छौँ, यसको टुप्पा काटेर थाल्छौँ, अनि त्यसपछि मात्रै पकाउँछौँ। ल ल ल ल ल खाइसक्छ यो यत्रो घुमि, मैले चाहिँ पत्या छैन है, इम्पोसिबल। काले छोरोले पानी खिच्दैछ, मम्मीले यहाँनिर धोरे हो। त
आउँछ अरे त गएर यहाँनिर खानालाई भनेपछि यति धेरै जाँगर लगाएर मसाज गर्दै हुनुहुन्छ भनेदेखिको घराउ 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 ओ बुढी जाँगर कहाँबाट आउँछ ल ल ल ल ल तिमीले खान्छ ल पानी खिच्दियो सर खै म खिचिदिन्छ साथीहरू हाम्रो चाहिँ यहाँ घुइँ सब धोएर रेडी भइसक्यो सफा सफा भइसक्यो सफा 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 एकदम सफा भइसक्यो घुइँ चाहिँ सफा भइसक्यो अब यो घुइँलाई चाहिँ पुरै अब यो पुछार काटेर टक्क लगाएर अब के अरे बोइल गरेर अनि टक्क लगाएर अनि पकाउनु छ हामी चाहिँ साथीहरू अनि अब टक्क भइसक्यो सफा भइसक्यो अनि यता चाहिँ हाम्रो फेरि आँप खाने कार्यक्रम पनि भइरहेछ कि यो आँप खाने कार्यक्रम पनि भइरहेछ यता फेरि आँप चाहिँ खतरा पाक्दैछ दिनदिनै दिनकै यति हेर्दा हाम्रो कन्चन जे होस् खाना चाहिँ बाहिर छ है आफ्नो बडो भयो भने चाहिँ खाना पाउनेछ त्यत्तै लगाएर सेपेर काट न मासु उता उता तिमीले मासु आधी छोड्यो त्यसमा खुवा खाइहाल्दैन तिनीहरूलाई मासु दिँदा नै खुवामा दिने हो त्यसरी तपाईँहरू अर्को खानु मलाई यो दिन नै सिङ्गेरे यो आँप चाहिँ हाम्रो चाहिँ यहाँ आँप पनि खाने काम हुँदैछ खाने कार्यक्रम आँप खाने अनि घुङी खाने हामी चाहिँ यस्तो यस्तो चिज खोज्ने खाने यस्तो छ साथीहरू हाम्रो चाहिँ पारा काट्नलाई रेडी अब सुरु गर्छु है साथीहरू भन्दा मिठो चाहिँ यो हुन्छ क्या हो यस्तो खालको खाँदा भयो कस्तो रहेछ दिदा खाना खाउँ म ल आँप त थुकायो साथीहरू थुकायो थुकायो म नखाने आँपको कलर बसे हेर्नुभएको छ पसिनाको नाला खाला खाएँ मर मिठो चलाइज के पसिनै पसिना खाँदा गरिब नयाँ बाबाले चाहिँ धन्न धन्न भेटेछ धन्न खान्न घर यस्तो गर्मीमा आँप खाँदा साथीहरू झनै गर्मी यार नखाउँ पनि के गर्नु फाल्नु भएन है हैन झन् म साथी झन् घमरै घमराइसँग हाम्रो चाहिँ घुइँ काट्न रेडी भइसक्यो साथीहरू अलि धेर काट्नुपर्छ है नत्र माटो भेट्छ अलि माथिल्लोमा अलि माथिल्लोमा अलि ठिक गयो आधी आधी ल है हाम्रो चाहिँ घुइँ काट्न रेडी भइसक्यो साथीहरू अब चाहिँ हामी एकछिनमा चाहिँ यो घुइँ टक्क लगाएर खाएको पनि भिडियो आउँछ है साथीहरू यसमै राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेर्नु होला है काट्न सुरु हुँदैछ अब यत्रो छ देखाउनु सम्भव पनि छैन अब यो चाहिँ टक्क काटेर भइसक्यो हजुरहरूलाई देखाउँछु मम्मीले चाहिँ यति धेरै घुम काटेर भइसक्यो
सबलाई सिकाइसक्यो तिनजनालाई, कुन चाहिँले पनि खान्थेन, घिन मान्थ्यो, अहिले त मैले सबैले सिकाइसक्यो ल है साथीहरू। मेरो चाहिँ फाइनली यहाँ घुँ काटेर भ्याउनु लागिसक्यो ल है साथीहरू। हाम्रो चाहिँ यहाँ घुँ काटेर भ्याउनु लागिसक्यो। यो लामो चाहिँ किन नकाट्यो भने यो चाहिँ मेन चाहिँ यसको यही दबाई हुन्छ अरे, तर यो हल्का गना जस्तो लाग्छ मलाई त्यही भन्नु। यति चाहिँ यो लामो खालको चाहिँ हामीले खाँदैन कि, यो अलि हल्का मिठो लाग्दैन मलाई त्यही, यति ल यो चाहिँ खेर गएको यति चाहिँ। अनि यति भयो जम्मा यति त भएर त, अनि यो चाहिँ अब फेरि एकचोटि पखालेर यसलाई चाहिँ अब पकाउनु पर्ने हुन्छ साथीहरू। मेरो चाहिँ फाइनली भइसक्यो है। अब चाहिँ यो घुँलाई म एकदम पहिला यो बोइल हेरी उसिन्छु, यसलाई टक्क उसिनेर अनि पर पारेर भुट्नेछु। यसलाई पहिला उसिनेछु साथीहरू। यो उसिनेको लागि चाहिँ के हाल्नु पर्छ अनि यहाँनिर हजुर छ फाइनली हाम्रो चाहिँ घुँगी उम्ल के अरे उस उमालेर भ्याएको छ। अब यसलाई चाहिँ भुट्ने भुट्नपर्ने हुन्छ ल साथीहरू। हाम्रो चाहिँ टक्क लाएर घुँगी पाकिसक्यो। यो अब चाहिँ पुरा खाने मात्र काम है साथीहरू। अब चाहिँ हामीलाई घुँगी पाकिसक्यो, अब चाहिँ हाम्रो यो खाने कार्यक्रम हुन्छ है साथीहरू। लास्ट गर्मी छ, गर्मी गर्मीले मर्ने भयो साथीहरू। र अब चाहिँ हामी खाना भन्ने हुन्छ है साथीहरू। अब चाहिँ हाम्रो खानु कसैलाई त अब मनपर्छ, कसैलाई मन पर्दैन, मनपर्ने जति चाहिँ यसरी बनाएर खानु होला ल। अब चाहिँ हाम्रो फाइनली सबै पकाइ पकाइ भइसक्यो। अनि त्यसपछि टक्कै आज चाहिँ त्यति धेरै भइसक्यो घुँडी चाहिँ। अनि यहाँ चाहिँ फर्सीको साग हो होइन, अनि यहाँ घुँडी चाहिँ यति धेरै छ। अनि यो चाहिँ बुढाबुढीले सल्लाह गएर घुँडी चाहिँ अनि कस्तो रहेछ चाखिहालौँ। हाल्दा चाहिँ हाम्रो यहाँ टक्कै हाल्ने क्या पिरो भेट्यो क्या त्यो चाहिँ अलिकति हात त्यो अघि निसानेको कुरा बुढीले पकाएको कस्तो भएको छ त चाख्नु कस्तो भयो तपाईँको यो इच्छाको मनको मैले त हल्का पिरो हाले खाएन त्यो चाहिँ हेरि यस्तोतिर लाग्यो ल। अब हामी चाहिँ अलिकति घुँगी खाँदैछौँ अलिकति, अनि हाम्रो साथमा छ फर्सीको साग, त्यसै गरी अलिअलि भात पनि छ, अनि यहाँ नुन खुर्सानीको अचार छ, टिक्क ला सम्झेर मुख पानी आइसक्यो। खाना सुरु गर्छ धेरै नबोलिकन खाना सुरु गर्छ है। फर्स्ट बाइट तपाईँको लागि आउँछ नि तपाईँ सुन्न तर झोल चाहिँ यसो है यहाँ यस्तो यस्तो हेर्नु डुबाउने हामी मैले पनि जानु छ खानालाई मलाई भन्दा चलाउने तिनीहरू खाली छ त कि गुबा यहीँ जाँदा खाएन त्यही त मलाई चुसै चुसै खाउँदै आउँदैन म त त्यति पर्फेक्ट छैन यो चुस्नुमा होइन। अब मैले भर्खर भर्खर खाना सिकिरहेको छु कि यस्तो कुराहरू चाहिँ टेस्टी त्यही भनेर सुन्छन् बुढापाकाहरूले भने अनुसार छ होइन। कुनै कुनैमा चाहिँ भित्र बच्चा रहेछ कर कर भुइँ भुइँ मात्रै खान्छ मिठो लाग्यो मलाई त्यो अहिले एक मिस्टेकमा आउँदा आउँछ त भैरव सिरेनाको अचार त माछा बसेन है
ल्याउँछु नि अब माछाको सिजन आएर धोती खानु मिल्छ नि ल धोती मैले चारो खाने अन्त बाजे राखौँ ल एउटा खुक्क पागल भइहाल्छ चारवटा खुडा खान्छ तपाईँकोमा फुट्दै फुट्यो एउटा पनि फेरि सुरुबाट टक्राउ ल अब ल तिनजना वान टू ल कि वान टू थ्री एउटा तिनजना एउटा पनि यताबाट आएन भने एउटा पानी तिनवटा तिनवटा एउटा यो छ चारवटा गर्मी छ हाई टेम्परेचर दस एघार एकदम टेस्टी मेरो फेभरेट बाबुलाई भन्नुपर्छ न यो त सिकी यो त सिक्यो है सानो भाइ के अरे साथीहरू विदेशतिर पस्ने त ल सिपी चाहिँ मेरो छोरा लाख मनपर्छ एक चाहिँ सिपी सिपी खानुभयो सिपी चाहिँ सुत्न पर्दैन आफू ठप्प गर्ने चाहिँ फक्लाक हुन्छ ल रेडी चार
मैले हराएको गुङ्गी चाहिँ कहिले खाएर भ्याउँदैन जति खाँदा पनि यतासम्म यहाँसम्म भयो कि त्यस्तो गाह्रो हुन्छ नि मलाई त्यहाँ मैले साप्टिदिनु आम झर्का जासम्म झर्छ नि कहिले के भिड गाह्रो है मासु भयो भने तिमीले आएर खान्थ्यो होला भर्छ होइन मासु त हो नि कस्तो छ रे बहुत अच्छा है तुमको कसो लगा किन म हिन्दी भाषा बोलेको हुँदैन साथीहरू त्यत्रो खानाले यति बाँकी खर्च फाइनली गाइज अझ यत्रो घुमि बाँकी छ मलाई चाहिँ पुग्यो अब वाइफले खाना सबै मेरो वाइफले कहिले धोकादिन हुन्छ नि त पुग्यो भने अब मान्छे पहिला जबरजस्त गर्नु मिलेन होइन साथीहरू झन् भित्र पस्यो सुइला यति बानी खाँदा नि अझ यत्रो खाँदा खायो तिमी है खायो है हुन्छ नत्र म बिस्तारै खाउँला बिस्तारै आराम गरी गरी अनि आँटबाट मन्छु भित्र भने त हो रहेछ अब चाहिँ डर अब चाहिँ पानी आएपछि चाहिँ फेरि भिडेर नै अपलोड गर्नु मिल्दैन है पुग्यो गाईहरू मलाई पुग्यो अब बाँकी बसेको चाहिँ मेरो सुरुमा जिउले खानुहुन्छ भन्छु म चाहिँ भाग्नु तपाईँ अब म एक्लै खान्छु बिस्तारै आनन्द होइन साथीहरू यत्रो घुम्नु म एक्लै धुनु पर्ने छ कहिले भयो भने अनि खाजा
ल साथीहरू, उहाँ चाहिँ जानु भइसक्यो होइन, म चाहिँ खाँदैछु, अझ यति धेरै बाँकी छ, अब धेरै लगभग त धेरै त छैन, अब यति बाँकी छ, यत्रो दुःख गरेर ल्याएको छ, यो त सबै सकाउनु पर्ने हुन्छ नि त होइन, अनि त्यही भएर म चाहिँ सकाएर मात्रै उठ्छ है साथीहरू। गर्मीले सकेन साथीहरू, गर्मीले अझ यति बाँकी छ, लगभग सकिला चाहिँ साथीहरू। है तपाईँहरूको चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? मलाई चाहिँ लास्टै मिठो लाग्छ है घुमले। खाएर अगाइहाल्यो साथीहरू, भात खानुपर्ने क्या हो, भात खानु सकेन मैले, थोरै छ तर फाल्न चाहिँ हुँदैन, त्यो पनि खानेछु। हजुरहरूको हजुरहरू कहाँ कहाँ बसेर कहाँ कहाँबाट हेरनु भएको, हजुरहरूको गाउँतिर पानी पऱ्यो कि परेन कमेन्ट गर्छु भन्नु ल, हाम्रोतिर चाहिँ पर्दा कि छाइन नि सक्यो, यति धेरै भयो बोक्दा चाहिँ फेरि झोल नै फाल्नु हुँदैन साथीहरू, झोल लास्ट टेस्ट हुँदैन, माछा बासन आउँछ है यो झोल चाहिँ झन्, अब यो झोल खाँदैछु म चाहिँ। लास्ट मिठो बोक्दो चाहिँ यति धेरै भए मैले मात्रै खाएँ भनौँ न त, भाग सक्यो, अब अलिकति भात तरकारी छ यो पनि खानु भयो, खानु भएन नि त, लास्ट टाइम मिठो छ। घुँगीले अमन भइहाल्यो,
सब भुइँदेखि लिएर भात पनि मैले बडी भए पनि चर्की चर्की भए पनि खायो, भात पनि थालेन टाकटुक खायो साथीहरू। आज चाहिँ लास्टै टेस्टी लास्टै मिठो भयो घुँगी। हजुरहरू पनि यस्तो गरेर बनाएर खानु होला घुँगी भन्दै आजको लागि भिडियो यति नै। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र अन्तिममा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभन्नु होला है साथीहरू। बाई बाई बाई।